तामझाम यहाँ राखेर स्केटिङ खेल्नुको कुनै जरुरत थिएन। अहिले एकदम चिसो भएन, जस रमाइलो भएन, रमाइलो भयो जस एकदम मजा पनि आयो होइन। यस्तो ठाउँमा स्केटिङ खेल्न पाइयो, सबैहरूसँग रमाइलो भयो, त्यही हो। गाइस त्यहाँ चाहिँ घर रहेछ त टोलीहरू। ओए त्यहाँ घर रहेछ नि यार। ल हामीले चाहिँ उतानेर घर देखिसकेका छौँ होइन, उतानेर घर छ। ओए कस्तो छ? ओ माई गॉड, जिन्दगी भनेको यही हो क्या गाइस होइन? यो हो नि जिन्दगी भनेको। लाइफमा मैले लानु केही छैन, रमाइलो गरिहाल्नुपर्छ, मौकामा चान्स परिहाल्छ। चुप्लक। मान्छेलाई यहाँ यस्तो रमाइलो बेला यसले खानाको कुरा गरिरहेछ। हामी चाहिँ करिब करिब साइकुरीको नजिक नजिक जाँदैछौँ। रमाइलो भइरहेछ यात्रा। हिउँहरू पनि यता टन्नै छ होइन। जे होस् एउटा यो कुहिरो लागेर जताततै एकदमै बन्द गरेको छ। यताउता हामीले केही नै देख्न पाएका छैनौँ। यताउताको दृश्यहरू, भ्यूहरू, सिनहरू केही देख्न पाएका छैनौँ। जे छ हामीले त्यही देखाएका छौँ। एकदम यता चाहिँ यात्रीहरूलाई गाह्रो नपरोस्, जाँदाखेरि नभुलोस् यो बाटो चाहिँ भनेर यता यो ढुङ्गाहरू चाहिँ रोपिएको छ। यो ढुङ्गाहरूको बिचबाट बाटो छ, यताउता छेउछेउमा ढुङ्गाहरू रोपिएको छ। र यो टाइममा हिउँ पनि यहाँ धेरै रहेछ। रमाइलो छ यात्रा। यो कुहिरोले गर्दा अलिकति हामीलाई डिस्टर्ब गरेको छ भने चाहिँ यात्रा भनेको रमाइलै छ। जस अलिकता सासहरू फुल्ने काम भइरहेको छ अक्सिजनको कमीले गर्दा। केही छैन, अब थोरै छ उकालो भन्ने कुराहरू पनि। अब त्यस पछाडि सिधा स्ट्रेट भएर हामी जाँदैछौँ। ल हाम्रो टोली चाहिँ अब घरतिर रिटर्न भइसकेको छ। किन भन्दाखेरि ओ माई गॉड, चिसोको कारणले म चाहिँ लडेँ है एकदम तरिकाले। चिसोले गर्दा एकदमै चिसो भएको कारणले घाम नै नलागेको हुनाले हामी चाहिँ अब फाइनली घर फर्केको अवस्था हो। अनि एकदम बादल मात्रै आएर सताइसक्यो हामीलाई चाहिँ। फाइनली हामी चाहिँ अब घरतिर लागेको, रिटर्न भएको अवस्था हो यहाँ चाहिँ। के गर्ने है, अब यसरी अब चिसोले सताउँदाखेरि हामी चाहिँ शङ्खदहदेखि रिटर्न भएको अवस्था हो। चिसोले नि सतायो, हिउँ नि टन्नै छ है यताउता। त्यही हो, जोस् त्यहाँसम्मको यात्रा रमाइलो भयो, शङ्खदहसम्मको यात्रा रमाइलो नै भयो। त्यही भएर हाम्रो ग्रुपहरू मस्तले हिँडिरहेछन् जस आफ्नो आफ्नो तालमा। यो ठाउँमा आउन पाउँदा एकदम रमाइलो फिल भयो। एकदम आफ्नो आफ्नो मोबाइल ठडाएर हिँडिरहेछन् टोलीहरू। के हो टोलीहरू पुरै चारैजनाले ठड्याएको छ त मोबाइल त। एकदम चिसोले सतायो, चिसोले सतायो। जस घाम लाग्दिएको भए झनै रमाइलो हुन्थ्यो गाइजहरू। माथि माथि लेकसम्म एकदम ठुलो ठुलो हिमालसम्म जाने सोचले हामी आएका थियौँ। घाम नलागेको हुनाले, धेरै चिसो भएको हुनाले हामी बाध्यताले घर जानुपर्ने अवस्था देखियो। किनभने एकदम चिसो थियो। यस्तो अवस्थामा मर्न पनि सकिन्थ्यो होइन। त्यही भएर हामी चाहिँ एकदम ओके छ। बबाल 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 ए, चिल चिल
बब्बाल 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 कुनै छैन सवाल यसमा। यो चाहिँ यात्रीहरूले यात्रा गर्दा बाटो कतै पनि नभुलोस् भनेर यता छेउछेउमा ढुङ्गाहरू रोपेका छन्। सिधै बाटो जाओस् भनेर यसरी देखाइएको छ बाटो। हिउँ पनि रहेछ आज चाहिँ, खासै त छैन, अलिअलि यसरी लोकेसन देखाइएको छ यहाँनिर। साइकुरी जाने बाटो, साइकुरी तीर्थस्थल जाने भनेर यहाँ चाहिँ एउटा बोर्ड टाँसिएको छ। यसरी बाटो देखाएको छ यात्रीहरूलाई तीर्थस्थल जाँदामा, यसरी देखाइएको छ। यसरी ढुङ्गाहरू पनि रोपिएको छ यताउता, किनभने बाटो नभुलोस् भनेर। एकदमै सास फुल्ने भइरहेको छ अक्सिजनको कामले गर्दा। एकदम स्यासे बढिरहेको छ, गाह्रो छ अवस्था है। ती पनि निकै रमाइलो भइरहेको छ यात्रा भने। अलिकता नरमाइलो चाहिँ कुहिरो लागेर अलिकता डिस्टर्ब गरेको छ। यताउताको ठाउँहरू हल्का देख्न पाइएको छैन। अब यता चाहिँ एकदम कराइचुली हिमाल देखिन्थ्यो है। यो कुहिरोले गर्दा केही पनि देखेको छैन यहाँबाट। थोडा 5-10 मिटर अगाडि पनि देख्न एकदमै गाह्रो भइरहेको छ। देख्न सक्नुहुन्छ कुहिरोले एकदमै गाह्रो अवस्था बनाएको छ हामीलाई यात्रा गर्दा। किनभने हामीले केही सिनहरू, केही भ्यूहरू यताउता देख्न पाएका छैनौँ। नरमाइलोको कुरा एउटा यो कुहिरो लागेर भएको छ। रमाइलो चाहिँ त्यही भयो नि। कुहिरोको कारण हाम्रो यात्रा अलिकता कठिन भन्दा नि अलिकता नरमाइलो भइरहेको छ। किनभने कुहिरो नलागेको भए अलिकता यो सिनहरू यताउता भ्यूहरू देख्न पाइन्थ्यो। भनेपछि हाम्रो टोलीहरू कस्तो छ यात्रा, ठिक छ नि? अब टोलीहरू नआत्यो, थोरै छ भनेपछि हामी चाहिँ अब स्टेट भनेपछि अब तेर्सो बाटो हामी लाग्दैछौँ। थोरै छ अब भनेपछि अब यताउता जताततै हिउँ छ। प्लिज जस्ट 5 मिनट वेट। ओके त्यसपछि चाहिँ हामी ओके प्लिज सिट स्ट्रेट अन द वे। ओके सिधा बाटो। ओके त्यसपछि हाम्रो यात्रा चाहिँ एकदम अब खुसीयाली साथै हिँड्ने। ल ठिक छ हाम्रो यात्रा चाहिँ एकदम रमाइलो भइरहेको छ। जे होस्, ब्युटिफुल मोमेन्ट ट्रिप। नास्ता पानीको सुरुवात फ्रुटी र बिस्कुट हुँदैछ। एकदम बस्ने ठाउँ नभएर म्याटिस ओछ्याएर बस्नुपर्ने अवस्था पनि देखियो। झन्डा फरफराइरहेको छ एकदम, झन्डाले पनि खुसी मानिरहेको छ। लोकेसन चाहिँ यो ठ्याक्कै धर्मशालामा हो।